गजबको प्रश्न गर्नुभयो तपाईँले। यिनीहरू घिसारिएका मात्रै हुन्। अमेरिकाको पोल्टामा परिसके र भारतको हस्तक्षेपमा नाच्न पर्ने बाध्यता भइरहेछ। यो अझै सङ्कटमा चाहिँ भासिन्छ देश। निर्वाचन हुने कि नहुने? वैशाख 30 मै स्थानीय निर्वाचन गर्ने भनेर हटका साथ जान खोज्यो भने दुर्घटना हुन्छ। काम गरिरहेको आरोप लागेका प्रचण्ड र माधव नेपालहरूलाई सजिलो पार्दिनका निम्ति विप्लवहरूको यो भूमिका देखा परेको भन्ने आरोप छ। ढोकैमा लगेर बम विस्फोट गराउने काम पनि गर्यो। यो पार्टीका विरुद्ध पुरा सशक्त रूपमा सरकारलाई उतार्ने काममा त प्रचण्डजी र माधवजी पनि त संलग्न हुनुहुन्छ नि। प्रचण्ड र माधव कुमार नेपाल अगाडि बढ्लान् भन्ने त आशा गर्दिनँ म। क्रिस्चियनिटीको प्रचारमा, होली वाइनको गतिविधिमा सबैमा उसको त ठुलो भूमिका रहेको छ। केपी ओलीले कुन नैतिकताको राजनीति गर्न थालेका हुन्? शून्य सिटमै झारिदिन्छु भन्ने राजेन्द्र लिङ्गदेनको पनि एउटा प्रतिशोधको भावना बन्यो। यसरी राजनीतिक धरातललाई समाप्त बनाउँछन्। जनताले सबैभन्दा बढी मत त तिनैलाई दिन्छन्। अब के राजसंस्था पुनस्थापनाको निम्ति जनता तयार भएका हुन् कि के हो त? के गरे? जनतालाई दमन गरेर जनतालाई गोलीको निशानामा पारेर जो राजामाथि जो आरोप थोपरियो त्यो सबै गर्ने काम त कमल थापाले गरे हुन् नि त गृहमन्त्रीको हैसियतबाट। र यिनीहरूले राजनीतिक दृष्टिकोणलाई समाप्त गरिसकेका छन्। नौलो जनवादी क्रान्ति सम्पन्न भइसक्यो। अब समाजवादीका क्रान्तिमा फड्को मार्नु छ। कठै बिचरा। यही हो नौलो जनवादी क्रान्ति सम्पन्न भएको। कुन दर्शन पढेर आउनुभयो झलनाथ खनालजी, माधव नेपालजी, प्रचण्डजी? 17,000 नेपाली जनता जो मारिएका छन्, ती मारिएका मध्येमा धेरैजसो त नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरू छन् नि त। घाँटी रेटेर मारिएका छन्। घरभित्र क्रिया बसेको बेलामा बाहिर निकालेर गोली हानेर मारिएका छन्। विदेशी शक्तिको इसारामा यिनीहरू नाचिरहेका छन्। आफ्ना कार्यकर्ताहरूको आवश्यकता अथवा जनताको आवश्यकता होइन, बाहिरको शक्तिको आवश्यकता, बाहिरको शक्तिको दबावलाई मध्यनजर गरेर मात्रै यो गठबन्धन गर्न खोजिराखेका हुन्। आर्थिक सङ्कटमा देश गइरहेको छ। सेयर मार्केट समेत बन्द गरिदियो। सेयरको कारोबारै बन्द गरेको छ श्रीलङ्काले। यो अवस्थाको सृजना किन भयो? त्यहाँ सबैको साझा फुलबारीको रूपमा रहनुपर्छ। बुद्ध जन्मेको देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अग्रज पत्रकार, राजनीतिक विश्लेषक निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालका राजनीतिक दलहरूले, विशेष गरी सत्ता गठबन्धनमा आबद्ध दलहरू र सत्ता सञ्चालकहरूले यो देशको राजनीतिलाई र यो देशको कूटनीतिलाई कता लगिराखेका छन्? गजबको प्रश्न गर्नुभयो तपाईँले। राजनीतिक दलका नेताहरूले लगेको भन्न त म सक्दिनँ। यिनीहरू घिसारिएका मात्रै हुन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जतातिर घिसार्न खोज्छ उतैतिर नेपालका राजनीतिक दलका नेताहरू, खास गरी संसदवादी धारका राजनीतिक दलका नेताहरू गइराखेका छन्। अब तपाईँले अब राष्ट्रिय सन्दर्भमा सोध्नुहुन्छ भने अमेरिकाको पोल्टामा परिसके र भारतको हस्तक्षेपमा नाच्न पर्ने बाध्यता भइरहेछ। अब विश्व रङ्गमञ्चमा जुन राजनीतिक घटनाक्रमहरू देखा परिराखेका छन्, यो घटनाक्रमहरूमा नेपालका नेताहरू तटस्थ बस्न नसक्नाले देशले यो सङ्कट भोगिरहेको छ। यो अझै सङ्कटमा चाहिँ भासिन्छ देश भन्ने मलाई लागिरहेको छ। यो एउटा कुरा भयो। अर्को कुरा, निर्वाचन ठ्याक्कै आँगनमै आइपुगेको छ। निर्वाचन आयोगले तोकेको मितिलाई आधार मान्ने हो भने निर्वाचनका लागि 1 महिना पनि समय छैन। अब दिनगन्ती सुरु भएको छ। तर निर्वाचन हुने कि नहुने भन्ने बहस चाहिँ ठ्याक्कै अब निर्वाचनका मुखमा त्यस्तो बहस सुरु भएको छ। त्यसमा पनि सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरू यस्तो भनिरहेका छन्। हो, के भन्दैछन् यी नेताहरू? सत्ता गठबन्धन दल मात्र होइन, सडकबाट पनि त्यो आवाज उठिराखेको छ। आमूल रूपान्तरणको निम्ति हतियार उठाएको शक्ति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यदि वैशाख 30 मै स्थानीय निर्वाचन गर्ने भनेर हटका साथ जान खोज्यो भने दुर्घटना हुन्छ देशमा र त्यो अकल्पनीय दुर्घटना हुन सक्छ भनेर चेतावनी पनि दिइराखेको अवस्था छ।
यो अवस्थाले उनीहरू फेरि पार्टीगत रूपमै निर्णय गरेर स्थानीय निर्वाचनमा एक किसिमको सहभागिता जनाउने भनेर भनेका छन्। त्यो पार्टीगत निर्णयले उनीहरूको शान्तिपूर्ण प्रक्रियातर्फको रूपान्तरणलाई सङ्केत गरिराखेको छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर त्यो पार्टीलाई पनि चुनावी प्रक्रियामा समावेश गराउनको निम्ति पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने प्रक्रिया लगायतका प्रक्रियालाई पनि समय रहने गरिकन उनीहरूले यदि अहिलेको घोषणा गरिसकिएको निर्वाचनलाई स्थगित गरेर अगाडि जान सके भने धेरै राम्रो सम्भावना देखिन्छ। कोही पनि अब सत्ता गठबन्धन दलकै पार्टीहरू पनि अब सहमत छैनन्, त्यति तयारी देखिँदैन उनीहरूको। होइन, जसरी पनि यो हार्ने निर्वाचन किन गर्ने, गठबन्धन गरे पनि हारिन्छ, यो भर्सक निर्वाचनलाई धकेल्नुपर्छ, धकेल्न पाए हुन्थ्यो भन्ने मनसुवा राखेर काम गरिरहेको आरोप लागेका प्रचण्ड र माधव नेपालहरूलाई सजिलो पार्दिनका निम्ति विप्लवहरूको यो भूमिका देखा परेको भन्ने आरोप छ। के भन्नुहुन्छ यो विषयमा? नै, मलाई त्यस्तो लाग्दैन। अब पार्टीगत शिखण्डीको रूपमा निर्वाचन भाड्नलाई विप्लव प्रयोग गरिराखेका छन् प्रचण्ड माधव नेपालहरूले, यस्तो आरोप लगाइरहेका छन् मान्छेहरू। त्यो होइन, अब त्यो हिजोको अवस्थामा लगभग 2-3 वर्ष विप्लव नेतृत्वको नेकपाले भ्रष्टाचार विरुद्धको जुन अभियान छेड्यो, अब सबैभन्दा सर्वाधिक भ्रष्ट कम्पनीको रूपमा चर्चित भएको विदेशी कम्पनी एनसेलका टावरहरूमा आगजनी गर्ने, बम ब्लास्ट गर्ने लगायतका गतिविधिहरू गर्यो र उसको ढोकैमा लगेर बम विस्फोट गराउने काम पनि गर्यो। अब यस्ता गतिविधिहरू गरेर भ्रष्टाचारलाई हतोत्साहित गराउन खोज्दाखेरि त्यो पार्टीलाई नै प्रतिबन्ध लगाएर त्यो पार्टीका विरुद्ध पुरा सशक्त रूपमा सरकारलाई उतार्ने काममा त प्रचण्डजी र माधवजी पनि त संलग्न हुनुहुन्छ नि। त्यसकारण विप्लवको हितको निम्ति अथवा विप्लवको माग अनुसार प्रचण्ड र माधव कुमार नेपाल अगाडि बढ्लान् भन्ने त आशा गर्दिनँ म। तथापि उहाँहरूले अहिले अस्तित्व रक्षाको सङ्कट देखिराख्नु भएको छ आफ्नो लागि पनि। त्यसले गर्दा नेपाली काङ्ग्रेससँग यदि चुनावी गठबन्धन बनाउन नसकिने हो भने सर्वनाश पराजय हुनेवाला छ। त्यो पराजयको अवस्था उहाँहरूले सन्निकट देखिराखेका हुनाले त्यो अवस्थाबाट हाम्रो पार्टी गुज्रनु नपरोस् भन्नको निम्ति उहाँहरूको पनि स्वार्थ देखिएको हुनसक्छ चुनाव सारौँ भन्ने कुरामा। नत्र विप्लवको र उहाँहरूको बिचमा तालमेलको त म कुनै सम्भावना देख्दिनँ। यदि विप्लवलाई निर्वाचनमै जाने रहर हो भने निर्वाचन आयोगले मिति तोकिसकेको कुरालाई बिथोल्नुभन्दा सूर्य चिन्हबाटै मतदानमा गए हुन्छ, निर्वाचनमा गए हुन्छ। हामी निर्वाचन चिन्ह विप्लवलाई पनि सूर्य चिन्हबाट चुनाव लड्न अपिल गर्छौँ, यस्तो भनिराखेका छन् नेकपा एमालेका नेताहरू। सूर्य चिन्हबाटै चुनाव लड्ने स्थिति कतिको रहन्छ होला विप्लवको अहिलेको स्थितिअनुसार, र निर्वाचन आयोगले समय घर्किसक्यो भन्ने खालको जवाब दियो विप्लवका समूहका नेताहरूलाई भन्ने पनि बाहिर आइराखेको छ। यो एमालेको प्रस्ताव र निर्वाचन आयोगको तिथिमिति यी कुराले गर्दा अब विप्लवले कस्तो खालको निर्णय लिन सक्छन् भन्ने तपाईँलाई लाग्छ? कतातिर जान्छ विषय बताउनु। तपाईँले यो रमाइलो कुरो गर्नु, मैले मेरो दिमागमा पनि लागेको कुरो हो यो, मैले फेसबुकमा पनि लेखेँ। अब नेकपा एमालेको सूर्य चिन्हबाट राजावादी कमल थापाले चुनाव लड्ने अथवा कमल थापाका अरू कार्यकर्ताले पनि, परिवार दलले पनि लड्ने भयो सूर्य चिन्हबाट, परिवार हाम्रो एकनाथ ढकालजीको पार्टी त्यो छँदैछ। अब त्यो बरु पहिले पनि लडेको हो, अहिले पनि लडोस्, त्यो ठुलो कुरो भएन उनीहरूको लागि। उसलाई ठुलो अझ अहिलेका सत्ता गठबन्धन दलका नेताहरूले त उसलाई त ठुलो परिवर्तनकारी शक्ति मान्छन् नि, किनभने क्रिस्चियनिटीको प्रचारमा, होली वाइनको गतिविधिमा सबैमा उसको त ठुलो भूमिका रहेको छ। त्यसले गर्दा त्यो पाटोलाई छोडेर सबैभन्दा नेपालको राजनीतिक रङ्गमञ्चमा निषेध गरिएको राजनीतिक शक्ति हो कमल थापाको शक्ति भनेको। कमल थापाले राज संस्था पुनर्स्थापना र हिन्दू धर्म सापेक्ष नेपाल चाहन्छ। अहिले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई उसले छोडे भनिराखेको छ। कारण के त भने राजाले मलाई धोका दिए, मलाई पार्टीको सभापति बन्नबाट रोके भन्ने उसको आरोप हो।
तथापि हिन्दू राष्ट्र पुनर्स्थापनाको नारा त उसँग छँदैछ अहिले पनि। हिन्दू राष्ट्र पुनर्स्थापनाको नारा बोकेको कमल थापालाई सूर्य चिन्हबाट उम्मेदवार बनाएर नेकपा एमालेका कमरेडहरूलाई प्रचारमा उतारेर केपी ओलीले कुन नैतिकताको राजनीति गर्न थालेका हुन् एउटा प्रश्न। अर्कोतर्फ यहीँनिर जोडिन्छ तपाईँको सत्ता गठबन्धन दलभन्दा बित्तिकै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा यस, जनता समाजवादी पार्टी र जनमोर्चा समेत 5 दलीय गठबन्धन हो अहिलेको। यो 5 दलीय गठबन्धनले झापा जिल्लाबाट केपी ओलीलाई रित्तो हात फिर्ता गर्नको निम्ति अथवा उसलाई 0 सिटमा झार्नको निम्ति राजेन्द्र लिङदेनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्ने वचनबद्धता दिइसकेका छन्। उनीहरू बिचमा सहमति भइसकेको जानकारीमा आएको छ। अब यसअघि केपी ओलीको नेकपा एमाले पनि राजेन्द्र लिङदेनसँग गठबन्धन बनाउन खोज्या रहेछ, स्थानीय तहको चुनावी गठबन्धन। तर राजेन्द्र लिङदेनको पार्टीले त्यहाँको मेयरको दाबी गरे। त्यो मेयरको दाबी गर्दाखेरि केपी ओलीको कुरा मिलेन। कुरा नमिलेपछि उनीहरूको गठबन्धन बनेन। उनीहरूको गठबन्धन नबन्दा बित्तिकै यतातिर केपी ओलीलाई चाहिँ 0 सिटमै झारिदिन्छु भन्ने राजेन्द्र लिङदेनको पनि एउटा प्रतिशोधको भावना बन्यो। सत्ता गठबन्धन दलका नेताहरूले राजेन्द्र लिङदेनलाई मेयरको उम्मेदवारी दिए। फेरि त्यहाँ एकजना कोही थापा थरका एकजना व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरको उम्मेदवार घोषित भइसक्नु भएको छ। अब यसरी राजसंस्था र हिन्दू धर्मको एजेन्डा बोकेको राजेन्द्र लिङदेनको पार्टी राप्रपा र धर्मसापेक्ष नेपालको एजेन्डा बोकेको कमल थापाको पार्टी राप्रपा नेपाल, यी दुईटा पार्टीसँग यो देशका ठुला शक्तिशाली पार्टी भनिएका सत्ता गठबन्धन दलका 5 दलहरू र प्रतिपक्षी दल नेकपा एमाले यसरी राजनीतिक धरातललाई समाप्त बनाउँछन्। राजनीतिक आस्था, विचार, नैतिकता सबै कुरो धुलिसात गराएर अगाडि बढ्न खोज्छन् भनेदेखि बरु यिनी सबैले राजसंस्था पुनर्स्थापना, हिन्दू धर्म सापेक्ष नेपाल भन्ने एजेन्डा लिएर चुनावमा गए भइगयो नि, सिद्धि भयो नि। जनताले सबैभन्दा बढी मत त तिनैलाई दिन्छन्। अब अहिले राजेन्द्र लिङदेनको लोकप्रियता बढिराखेको छ। कारण के राजसंस्था पुनर्स्थापनाको निम्ति जनता तयार भएका हुन् के हो त? राजसंस्था विघटन गर्ने राजनीतिक दलहरूले राजाको जत्तिकै पनि काम गर्न सकेनौँ भनेर उनीहरूले आत्मसमीक्षा गर्न सक्नु पर्दैन। अब के गरे? विगत कालमा राजाहरूले गरेको शासनभन्दा फरक शासनको अनुभूति के दिलाउन सके जनतालाई? उनीहरूले समीक्षा गर्नु पर्यो नि त। कुनै ठाउँमा अनुभूति गराउन नसक्ने अनि अहिले आएर यी कमल थापा भनेका तपाईको हिजो जनतालाई दमन गरेर जनतालाई गोलीको निशानामा पारेर जो राजामाथि जो आरोप थोपरियो त्यो सबै गर्ने काम त कमल थापाले गरे हुन् नि त, गृहमन्त्रीको हैसियतबाट। अब यही कमल थापासँग काँध मिलाएर जान तयार छन्। यही राजेन्द्र लिङदेनसँग जसले राजा आऊ देश बचाउको माहौल सृजना गरिराखेको छ, देशव्यापी रूपमा वातावरण बनाइरहेको छ राजसंस्थाको लागि, यससँग गठबन्धन बनाएर जान बन्ने राजालाई किन निषेध गर्न परेको छ त? राजालाई ल्याए भयो नि त, पुनर्स्थापना गरे भयो नि त, त्यही एजेन्डा लिएर अगाडि बढे भयो नि त। यिनी नीतिगत रूपमा बिल्कुल पतन भएका राजनीतिक व्यक्तिहरू परे अहिलेका सत्ता गठबन्धन दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेता समेत सबै, र यिनीहरूले राजनीतिक दृष्टिकोणलाई समाप्त गरिसकेका छन्। अब नेपालमा राजसंस्था आवश्यक हो कि होइन भन्ने कुरो इतिहासले किनारा लगाइसकेको पनि भन्छन्। आफै भन्छन् त्यो कुरो। अब राजसंस्था पुनर्स्थापना हुँदैन। मैले हिजो मात्रै के अरे झलनाथ खनाल पूर्व प्रधानमन्त्रीको भाषण सुनिराखेको थिएँ। 9औं जनवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवादीका क्रान्तिमा फड्को मार्नु छ। कठै बिचरा, यही हो 9औं जनवादी क्रान्ति सम्पन्न भएको? देशलाई विदेशी
साम्राज्यवादीको उपनिवेश बनाउने अनि नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्ने यही हो। आज अमेरिकी विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका सेनाहरू के प्रयोजनको निम्ति आएका हुन् भनेर सोध्न सक्दैनौ, के सामान आए ती विमानमा भनेर सोध्न सक्दैनौ। अनि नौलो जनवादी क्रान्ति सम्पन्न भयो। तिम्रो देशको जलसम्पदाको संरक्षण तिमी गर्न सक्दैनौ, देशको जलसम्पदाको सदुपयोग आफ्नो देशको हितको निम्ति प्रयोग गर्ने अधिकार गुमाइसकेका छौ तिमीले। एमसीसी सम्झौताको नाममा नेपालमा कुनै पनि नदीको योजना कार्यान्वयन गर्ने बेलामा भारतको सहमति लिनुपर्ने भयो। अब यही हो नौलो जनवादी क्रान्ति सम्पन्न भएको। कुन दर्शन पढेर आउनुभयो झलनाथ खनालजी, माधव नेपालजी, प्रचण्डजी, यहाँहरू सबैले भन्नुहुन्छ नौलो जनवादी क्रान्ति सम्पन्न भयो। नौलो जनवादी क्रान्ति होइन, विदेशी हस्तक्षेपको निम्ति बनाइएको ग्रान्ड डिजाइन चाहिँ सम्पन्न भएको छ। त्यो डिजाइनमा उहाँहरू सफल हुनुभएको छ। देशलाई विदेशीहरूको उपनिवेश बनाउने जो क्रान्ति गर्नुभएको थियो उहाँहरूले त्यसमा चाहिँ सफल हुनुभएको छ। पाण्डेजी, यो एउटा टिप्पणी गर्दै गर्दा नि अर्को एउटा रोचक दृश्य के देखिएको छ भने निर्वाचनमा गठबन्धनमा जानु हुँदैन भन्ने काङ्ग्रेसको जनमत जिल्लामा अहिले काङ्ग्रेसको जिल्ला पार्टीले गठबन्धनमा नजाने, सिङ्गल रूपमा काङ्ग्रेसलाई निर्वाचनमा लैजाने भन्ने खालका निर्णयहरू गर्दै आएका छन्। सङ्खुवा सभामा त्यो निर्णय गर्यो नेपाली काङ्ग्रेसले, चितवनमा त्यो निर्णय गर्यो नेपाली काङ्ग्रेसले, वीरगञ्ज र अन्य क्षेत्रमा पनि नेपाली काङ्ग्रेसले, उदयपुरमा नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गरेको छ। तर पनि गठबन्धन भन्ने रटान देउबाजी लगाइराख्नु भएको छ, प्रचण्डजी लगाइराख्नु भएको छ। यो काङ्ग्रेसको जिल्ला र गाउँका पार्टी र कार्यकर्ताको मनोविज्ञान र शेरबहादुर देउवाको मनोविज्ञानले भेट खाइराखेको देखिँदैन। काङ्ग्रेसमा एउटा विद्रोह सुरु भएको देखिन्छ, विद्रोहको लहर सुरु भएको हो कि भन्ने देखिन्छ सङ्खुवा सभाबाट। अब यसरी हेर्दा माओवादीले पनि रोल्पाबाट अरूसँग गठबन्धन नगर्ने, माओवादी एकल ढङ्गले निर्वाचनमा जाने भन्ने अर्को खालको निर्णय गरेको छ रोल्पाको माओवादीले। त यस्तो खालको अपमानपूर्वक तिरस्कारपूर्ण गठबन्धनबाट कस्तो खालको राजनीतिक गन्तव्य पुरा गर्न सक्नु होला प्रचण्डले र नेपाली काङ्ग्रेसको स्थिति, यो तलबाट सुरु भएको विद्रोहको स्थितिलाई तपाईँ के भन्नुहुन्छ? नेपाली काङ्ग्रेसको अवस्था वास्तवमा अहिले स्वाभाविक हो, किनभने माओवादी केन्द्र भन्दा बित्तिकै प्रचण्ड जसले 10 वर्षीय जनयुद्धको नेतृत्व हाँक्नुभयो उहाँसँग जोडिन्छ। माओवादी केन्द्र भन्दा बित्तिकै उहाँको पार्टी भन्ने कुरो स्पष्ट छ। त्यो पार्टी भनेको 10 वर्षीय जनयुद्धमा 17,000 नेपाली जनताको रगत बगाएको पार्टी हो। 17,000 नेपाली जनता जो मारिएका छन्, ती मारिएका मध्येमा धेरैजसो त नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरू छन् नि त। नेकपा एमालेका कार्यकर्ताहरू पनि मारिएका छन्, त्यो बेला घाँटी रेटेर मारिएका छन्, रुखमा बाँधेर मारिएका छन्, घरभित्र क्रिया बसेको बेलामा बाहिर निकालेर गोली हानेर मारिएका छन्। ती कार्यकर्ताहरूका परिवारका सदस्यहरूले अहिले प्रचण्डको पार्टीका नेता कार्यकर्ताहरूलाई मत हाल्ने कसरी? माओवादीको पनि समस्या त्यस्तै छ। माओवादीको पनि अनेकौं अपरेसन चलाएर अब शेरबहादुर देउवा त्यो आतंककारी घोषणा गरेर सिद्ध्याउने भूमिका खेले। शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रचण्डहरूको टाउकाको मूल्य समेत तोकेको थियो, लगायत सबै नेताहरूको टाउकाको मूल्य तोकेको थियो। त्यो सरकारले टाउकाको मूल्य तोकेर कतिपय नेताहरूलाई त मार्यो। ती नेताहरू मारिएका घरका परिवारहरू जो माओवादीका परिवारहरू छन्, ती परिवारका सदस्यहरूले अहिले आएर नेपाली काङ्ग्रेस अथवा शेरबहादुरको पार्टीका नेता कार्यकर्तालाई मत कसरी हाल्ने समस्या त छ नि। त्यसकारण माओवादी केन्द्रमा विद्रोह हुनु स्वाभाविक हो, शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेसमा विद्रोह हुनु स्वाभाविक भयो। यो नेतृत्व पङ्क्तिलाई विदेशी शक्तिले गुमराहमा पारेको छ, विदेशी शक्तिले खेलाइरहेको छ, विदेशी शक्तिको इसारामा यिनीहरू नाचिरहेका छन्। त्यही नाच्ने क्रममा यिनीहरूले देशलाई विदेशी शक्तिको उपनिवेश बनाउने षड्यन्त्र गरिरहेका छन् र यिनीहरूलाई गठबन्धनबाट संयुक्त शक्ति बनाएर
अगाडि बढ भनेर यिनीहरूलाई दबाब पनि सिर्जना गरिरहेका छन्। त्यसकारण यो देशको आवश्यकता, आफ्ना कार्यकर्ताहरूको आवश्यकता अथवा जनताको आवश्यकता होइन, यो यिनीहरूले बाहिरको शक्तिको आवश्यकता, बाहिरको शक्तिको दबाबलाई मध्यनजर गरेर मात्रै यो गठबन्धन गर्न खोजिराखेका हुन्। यसमा विद्रोह पक्कै विद्रोह मात्रै होइन, यहाँ धेरै नराम्रा घटनाहरू हुने सम्भावना देखिराखिएको छ स्थानीय चुनावकै क्रममा। पाण्डेजी, यो एउटा कुरा भयो। अर्को कुरा, अन्तर्राष्ट्रिय रूपमा हेर्नुपर्दा अहिले चिनिया राजदूतले एउटा अभिव्यक्ति सार्वजनिक गरेका छन् नेपालको सन्दर्भमा। नेपाललाई क्रीडास्थल होइन, एउटा फुलबारीको रूपमा हामी देख्न चाहन्छौँ र त्यस्तो बनोस् नेपाल भन्ने खालको अभिव्यक्ति यो बिचमा आएको छ। यो अभिव्यक्ति किन आएको छ र अब अमेरिकाले यो निर्वाचनको बेला अहिले यही निर्वाचनको मुखमा चाहिँ अरबौँ रकम फेरि अनुदानको सहयोग पनि पठाएको छ। अहिले नै अरू कतिपय संस्थाहरूले हामी चन्दा दिँदैनौँ भन्ने कुरा सार्वजनिक पनि गरेका छन्। यता चुनावका अनेकौँ सन्दर्भहरू पनि उठेका छन्। चीनको चिन्ता एउटा छ, अमेरिकाको सहयोग एक खालको छ र फेरि चन्दा मागेर हामीलाई दुःख नदिनु भन्ने खालको पङ्क्ति अर्को पनि देखिएको छ। समग्र हेर्दा अब यी के खालका सङ्केतहरू देखिएका छन् अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्ने नगर्ने, यी जे अभिव्यक्तिहरू आइराखेका छन् यसले कस्तो सङ्केत गरेको छ बताउनुहोस् त। अब छिमेकी देश चीनका राजदूतले चासो राख्नु भनेको स्वाभाविक रूपमा नेपाल कुनै पनि शक्ति राष्ट्रहरूको द्वन्द्वमा नफसोस् भन्ने उनीहरूको शुभेच्छा, त्यो राम्रो पक्ष हो। जहाँसम्म तपाईँले जोड्नुभयो, अमेरिकाले सहयोग राशि यति बेला निकै बढाएर ल्याइराखेको छ, आर्थिक सहयोगको प्याकेजै ल्याएर आयो र स्थानीय चुनाव नजिक आइरहेको छ, आर्थिक सङ्कटमा देश गइरहेको छ। यो अवस्थाका बिच आइरहेको जो सहयोग हो त्यो सहयोग निसन्देह देशको निम्ति सायद आर्थिक सङ्कट भइराखेका बेला आउने सहयोग नेताहरूले राम्रै मानेका होलान्। तर नेपालले अहिलेसम्म विदेशी सहयोग कति प्राप्त गर्यो? त्यो सहयोगले नेपाललाई माथि उठाउन सक्यो कि सकेन? विदेशी सहयोगले नेपाललाई माथि उठाउन सकेको भए अहिलेसम्म नेपाल समृद्ध भइसक्थ्यो। कहीँ पनि सदुपयोग हुन सकेको छैन विदेशी सहयोग। देश विकासको निम्ति, देशको समृद्धिको निम्ति, जनताको जीवनस्तर माथि उठाउनको निम्ति अथवा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने सवालमा विदेशी सहयोगको सदुपयोग कहीँ पनि हुन सकेको छैन। त्यसले कुनै त्यसतर्फ प्रभाव पार्न सकेको छैन। अझ उदाहरणको रूपमा हेर्ने हो भने हामी श्रीलङ्कालाई हेर्न सक्छौँ। श्रीलङ्का भाषी अहिले जो सङ्कटका बीच गुज्रिएको छ, आर्थिक सङ्कटका बीच गुज्रिएको छ, असफल राष्ट्रको रूपमा गइसकेको छ। अझ सेयर मार्केट समेत बन्द गरिदियो, सेयरको कारोबारै बन्द गरेको छ श्रीलङ्काले। यो अवस्थाको सृजना किन भयो? त्यहाँ प्रष्ट छ, विदेशी सहयोगबाट श्रीलङ्का डुब्यो, विदेशी सहयोगले नै डुब्यो। यो अमेरिकाले जो गर्न खोजिरहेको छ यो सहयोग भनेर के अनुदान हो र होइन नि त, यो त कर्जा हो। न्यून प्रतिशत भए पनि ब्याज त लिन्छ उसले, अनि त्यो फिर्ता गर्ने बेलामा डलरमा गर्नुपर्ने हुन्छ। भोलि डलरमा फिर्ता गर्न सकिएन भने त्यसको पनि ब्याजको स्याज बढ्दै जाला। यो त भोलिका दिनहरूले त्यो सङ्कट सिर्जना गर्ने हो। हामी अहिले विदेशी अनुदान अथवा विदेशी कर्जामा जो रमाइरहेका छौँ, यो भोलि श्रीलङ्कालीहरू आज रोइरहेको अवस्थातिर हामी जाँदैछौँ। त्यही गन्तव्य हो हाम्रो। हामी भोलि रुने बाटो कोर्दैछौँ। अब चीनले देखाएको चासोभन्दा त अझ मैले त के देखिराखेको छु भन्नुहुन्छ भने, नेपाल अहिले दक्षिण एसियाली मुलुकहरूको क्षेत्रीय सङ्गठन सार्कको अध्यक्ष हो नेपाल। अहिले अध्यक्षको हैसियतले अहिले चीन, पाकिस्तान र भारत, रुस युक्रेनको द्वन्द्वको सवालमा एकै ठाउँ उभिएका छन्। यी तीनवटै मुलुकहरू तटस्थ हुन पुगेका छन्। यी तीनवटै मुलुकहरूलाई अब खास गरेर भारतको र पाकिस्तानको बिचको द्वन्द्व अथवा पाकिस्तान र भारत बिचको द्वन्द्व, चीन र भारत बिचको द्वन्द्वकै कारणले मात्र सार्क सङ्गठन अवरुद्ध भएको त हो।
अहिले एउटै एजेन्डामा अगाडि बढिरहेका छन् यिनीहरू। भारतको र पाकिस्तानको द्वन्द्व भनेको काश्मीरको मुद्दा हो। काश्मीरको मुद्दालाई पनि यिनीहरू सार्क सङ्गठनको भेलामा बसेर टुङ्गो लगाउन सकिने विषय हुन्छ। के हो त? निराकरणको बाटो त होला नि त एउटा, पक्कै पनि छ नि त। त्यो पहल नेपालले किन गर्न नसक्ने? अनि गौतम बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश भनेर फलाग्ने, अमेरिका र रुसको युद्ध चलिराखेको छ, अमेरिकाको पक्षमा कोल्टे फेरेर युक्रेनमाथि रुसले आक्रमण गर्न हुँदैन भन्ने पक्षमा वक्तव्यबाजी गर्ने नेपालले युद्ध लडेर कुनै देशसँग जित्ने सम्भावना छ कि छैन नेपालले पहिले त्यो सोच्नु पर्यो। चीनले त्यही हो खबरदारी गरे। नेपाल सबैको साझा फुलबारीको रूपमा रहनुपर्छ। न चीनसँग कोल्टे फेरेर नेपालले जित्न सक्छ, न भारतसँग कोल्टे फेरेर नेपालले जित्न सक्छ, न त अमेरिकासँग कोल्टे फेरेर नेपालले जित्न सक्ने अवस्था छ। नेपालले जित्ने कहाँ हो त भनेपछि शान्तिको सन्देश दिन सक्नु पर्यो, शान्तिको बाटो अपनाउनु पर्यो। बुद्ध जन्मेको देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। त्यसको निम्ति प्रस्थान बिन्दु भनेकै सार्क सम्मेलन हो। सार्क सम्मेलनको निम्ति अगुवाई गर्ने हो भने नेपाल सफल बाटोमा जान्छ। शान्तिको सन्देश नेपालले दिन सक्छ। सबै घिसारिन बाध्य हुनुपर्छ। युद्धले न चीनलाई फाइदा छ, न भारतलाई फाइदा छ, न पाकिस्तानलाई फाइदा छ, न त अमेरिकालाई नै फाइदा छ। रुस र युक्रेन त ध्वस्त भइ नै राखेका छन्, देखिएकै घटनाक्रम हो। यो युद्धले गर्दाखेरि युरोपियन मुलुक आतंकित भइराखेको छ, उनीहरूको पनि चाहना होइन युद्ध। अमेरिका र रुसको टसलका कारणले गर्दा युरोपियन मुलुकहरू पनि बाध्यता साथ घिसारिन पुगेका छन्। भोलि चीन र अमेरिकाको टसल नेपाली धरतीबाट सुरु भयो भने नेपाल पनि त्यही युक्रेनको हालतमा भासिनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा नेपालले शान्तिको पहल, युद्धको पक्षधरता होइन, शान्तिको पहल गर्न जरुरी छ। बुद्धको सन्देश नेपालबाट यदि राजनीतिक दलका नेताहरूले दिन चाहने हो भने यो अवसर आएको छ, यो अवसरको सदुपयोग गर्न सक्नुपर्छ। हवस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद ज्योतिजी, तपाईँलाई पनि।